नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसनको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिका भिडियोहरूमा क्वार्टाइल डिभिजनको कन्सेप्ट, यसलाई कसरी इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिजमा र कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्ने र यसको मेरिट्सको बारेमा हामीले चर्चा गरिसकेका छौँ। र आज हामी यस यो भिडियोमा यसको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्दैछौँ। र पहिलो डिमेरिट्स क्वार्टाइल डेभिएसनको भनेको यो जम्मा 50% अफ अब्जर्भेसन मात्र बेस भएको हुन्छ, भनेको सबै अब्जर्भेसनमा यो बेस्ड भएको हुन्न। र त्यसै गरी दोस्रो डिमेरिट्स यसको के भन्दाखेरि, यो चाहिँ फर्दर म्याथमेटिकल ट्रिटमेन्ट अथवा क्यालकुलेसनको लागि सुइटेबल छैन, किनभने यसबाट फर्दर म्याथमेटिकल ट्रिटमेन्ट अथवा क्यालकुलेसन गर्न सकिन्न। जसरी स्ट्यान्डर्ड डेभिएसनबाट फर्दर म्याथमेटिकल ट्रिटमेन्ट, जस्तै कि कोफिसियन्ट अफ भेरिएसन निकाल्न सकिन्छ, त्यसै गरी यो क्वार्टाइल डेभिएसनबाट हामी सिबी त्यसरी निकाल्न सक्दैनौँ। यो नै यसको डिमेरिट्स अथवा ड्रब्याक हो। र त्यसै गरी यो फ्लक्चुएसन अफ स्याम्पलिङले गर्दाखेरि एफेक्टेड हुन्छ, किनभने यसको भ्यालु वाइडली भेराई हुन्छ स्याम्पल टु स्याम्पल। एउटा स्याम्पलबाट अर्को स्याम्पलमा यसको भ्यालु एकदम धेरै भेराई गर्छ, भ्यारी गर्छ। र त्यसैले यो फ्लक्चुएसन इन स्याम्पलिङ हुँदाखेरि एकदमै प्रभावित हुन्छ यो भ्यालु, क्वार्टाइल डेभिएसनको भ्यालु। र यो पनि यसको डिमेरिट्स हो। र त्यसै गरी इट इन्क्लुड्स एटमोस्ट 50% अफ द अब्जर्भेसन, भनेको 50% अब्जर्भेसनलाई इन्क्लुड गरेको हुन्छ इन द कन्सिडरिङ डाटा सेट। हामीले दिएको डाटा सेट इफ द डिस्ट्रिब्युसन अफ डाटा इज सिमेट्रिकल, सिमेट्रिकल हुँदाखेरि जहाँ मिन इज इक्वल टु मिडियन इज इक्वल टु मोड, त्यस्तो केसमा चाहिँ यसले चाहिँ 50% मात्र डाटा इन्क्लुड गर्छ। र यो पनि यसको डिमेरिट्स हो, किनभने यसले टोटल सबै डाटालाई इन्क्लुड गरेको हुँदैन। र त्यसै गरी अर्को डिमेरिट छ, इट इज नट द रिप्रेजेन्टेटिभ भ्यालु अफ डाटा, भनेको डेटाको रिप्रेजेन्टेटिभ भ्यालु यो हुँदैन। यो पनि यसको डिमेरिट्स हो। एकदमै सजिलो छ यो डिमेरिट्सहरू, यो पाँचवटा पोइन्टहरू तपाईँहरूले विशेष ध्यान दिनुहोला, सम्झिनुहोला। र यो पोइन्ट्सहरू तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, बुझ्नुहोस्, किनभने इक्जाममा पनि सर्ट क्वेसनको रूपमा सोधिदिन सक्छ अथवा तपाईँहरूलाई रिजल्ट इन्टरप्रिटेसन र त्यसै गरी यसको युज कसरी गर्ने, कहाँ एप्लाई गर्ने, त्यसको लागि पनि यसले हेल्प गर्छ। यो मेरिट्स डिमेरिट्स थाहा पाइयो भने कस्तो बेलामा युज गर्ने, क्वार्टाइल डेभिएसन कुन बेलामा युज नगर्ने, त्यसले पनि हेल्प गरिरहेको हुन्छ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849958895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।